एउटा ठुलै मिटर ब्याज पीडितहरुको दल घुमाउँदा आएको थियो म पार्टीको त्यति बेलाको अध्यक्ष त थिएँ तर प्रधानमन्त्री फर्के हुनुहुन्थ्यो र मैले विस्तारपूर्वक अहिले त बरु छोटो र प्रतिनिधिमूलक छोटो मात्रै कुरा सुन्ने मिटर ब्याज पीडितहरुको के कस्तो समस्या रहेछ भन्ने कुरा मैले दुई तीन घण्टा लगाएर सुनेको थिएँ त्यति बेला र तत्काल यो समस्या समाधान गर्नको लागि भनेर मैले त्यति बेला प्रधानमन्त्रीलाई पनि गृहमन्त्रीलाई अनि तीनटै सेक्युरिटी फोर्सका प्रमुखहरूलाई खुमलटारमा नै बोलाएर यो समस्या विकराल छ धेरै भयानक छ राजनीतिक नेतृत्वले त्यति ध्यान नदिएको या चाहिँ नपुगेको राज्य यसलाई ट्याकल गर्न या समाधान गर्नको लागि पहल गर्न नसकेको समस्या रहेछ त्यहाँदेखि केही मान्छेलाई जितेर भन्नुभएको थियो त्यति बेला र मैले गृह मन्त्रालयलाई पनि गृहमन्त्रीलाई पनि र तिनटै सेक्युरिटी फोर्सका प्रमुखहरूलाई तुरुन्तै एकदम जानु पऱ्यो तिनीहरूलाई गिरफ्तार गर्न पऱ्यो र मुद्दा उनीहरूलाई चलाउनु पऱ्यो भनेको थिएँ तपाईँहरूलाई थाहा छ कि छैन र तुरुन्तै फेरि चाहिँ एक दुईजना गिरफ्तार पनि भएका थिए तर त्यो जति प्रभावकारी ढङ्गले कार्यान्वयनमा जानुपर्ने हो त्यति गएन केही दिन त भागोभाग भयो मिटर ब्याज ब्याजीहरूको केही जिल्लामा केही ठाउँमा तर यो समस्याको दिगो र भरपर्दो समाधान चाहिँ भएन देशभित्र थोरै राजनीतिक उतार चढाव भयो तपाईँहरूलाई सबैलाई थाहा छैन अब राम्री जनजीहरू तपाईँहरूलाई त धेरै कुरा थाहा छ र अहिले फेरि म नै प्रधानमन्त्री भएको स्थितिमा यो समस्या त दीर्घकालीन ढङ्गले समाधान गर्नु छ तत्काल पनि केही गर्नु छ र दीर्घकालीन ढङ्गले पनि यसलाई समाधान गर्नु छ एउटा समस्या भनेको अलि दीर्घकालीन समाधान गर्ने भनेको ऐनकै व्यवस्था छैन मिटर ब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐनकै अभाव छ त्यसकारण मैले यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाएँ र अहिले त्यो ऐन अन्तिम चरणमा छ ताकि मिटर ब्याजीहरूलाई ऐनद्वारा नै उनीहरूलाई कारवाही गर्न सकियोस् उनीहरूमाथि मुद्दा चलाउन सकियोस् र पीडितहरूलाई न्याय दिलाउन सकियोस् भनेर त्यो ऐन बनाउने प्रक्रिया अगाडि बढाइएको छ म तपाईँहरूलाई यो कुरा अहिले मैले आश्वासनको रूपमा भनेको छैन यो समस्याको दीर्घकालीन स्थायी समाधानको निम्ति मिटर ब्याजीहरूलाई कानुनी दायरामा ल्याउने कानुन बनाउने कुरासँग यो सम्बन्धित छ त्यो बन्दैछ र त्यो अन्तिम चरणमा छ मैले तपाईँहरूलाई भन्ने थियो हो अहिले यहाँले भनियो नि त्यो तपाईँहरूको पनि सल्लाह लिए राम्रो हुन्थ्यो म सल्लाह लिन तयार थिएँ त्यो अन्तिम चरणमा छ तपाईँहरूको पनि सुझाव दिएर के गर्यो भने त्यो ऐनलाई अझ प्रभावकारी ढङ्गले व्यवहारमा लान सकिन्छ भन्ने सुझाव तपाईँहरूको पनि लिइन्छ अघि यहाँ भन्नुभयो नि म नै प्रधानमन्त्री भएको बेलामा अघिल्लो पटक पनि यो मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई जरसँग कारवाही गर्नुपर्छ भनेर मैले अघि भने जस्तो पहल लिएकै मान्छे प्रधानमन्त्री भएको बेलामा अहिले समाधान भएन भने यो समस्या मलाई डर लागेको छ यो फेरि पछि समाधान हुन सक्दैन अहिले नै हो तपाईँहरूको समस्या समाधान हुने त्यसमाथि हिजो हामीले सरकार चाहिँलाई पूर्णता दिने कुरोमा गृह मन्त्रालय जस्तो हाम्रै साथीलाई दिइएको छ उहाँको उद्देश्य यो मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्ने कुरालाई मैले आफ्नो एजेन्डाको पहिलो बनाउँछु भनेर उहाँले बोलिसक्नु भएको यो पनि तपाईँको समस्या समाधानको निम्ति सरकार गम्भीर छ भन्ने कुराको प्रमाण हो दोस्रो तेस्रो तपाईँहरूलाई थाहा छ मिटर ब्याजी समस्यालाई लिएर हिजो हाम्रो पार्टीकै सर्लाही जिल्लाको एकजना नेता दाजाराज वालले समेतको टिम आएको थियो मैले अघि मलतारको जो कुरा गरेँ त्यहाँ ठुलै टिम आएको थियो भन्यो त्यसको नेतृत्व गर्ने दाजाराज वालले हुनुहुन्थ्यो र उहाँको
मृत्यु भयो त्यो अत्यन्त रहस्यमय मृत्यु छ किनभने यो मित्र व्याधी को समस्या सजिलो चाहिँ रहिन न भन्ने कुरा केबाट पनि थाहा भयो भने कहीं न कहीं ती साहूकारहरु जसले तपाईलाई एक दिएर चाहिँ पाँच उठाउने या चाहिँ अनौठोका घटनाहरु घटाउने गरेका छन् ती मान्छेहरुको माले अघि भन्नु भयो नि के रे रामजीले तपाईले भन्नु भयो तिनीहरुको सम्बन्ध कहीं न कहीं राज्यसम्म प्रशासनसम्म हाकिमहरुसम्म पुलिसहरुसम्म पनि तिनीहरुको कहीं न कहीं कनेक्सन छ र कहीं न कहीं उनीहरुको पनि सेटिङ हुने गर्छ त मैले त्यो कुरा बुझिसकेको कोही न कोही सबै छन् भनेको होइन मेरो कुरालाई सबै पुलिस त्यस्ता छन् भनेको होइन सबै हाकिमहरु त्यस्ता छन् भनेको पनि होइन तर कहीं न कहीं ती धनी छन् जमिनदार छन् सामन्त छन् त्यसो भएकोले उनीहरुले आफ्नो पावर प्रयोग गरेर तपाईहरु माथि अत्याचार गर्ने कुरालाई बचाइराख्न चाहन्छ त्यो कुरा पनि मैले अहिले तपाईहरुलाई भनेर मात्रै बुझेको होइन मैले परारले यो कुरा बुझेपछि यसमा त ऐन नै चाहिन्छ भन्ने मलाई त्यतिबेला लागेको थियो अहिले प्रधानमन्त्री भएपछि मेरो पहिलो काम ऐन नै बनाएर चाहिँ ठीक गर्न सकिन्छ भन्ने छ अब अर्को कुरा फेरि के छ त्यसले गर्न तपाईहरुको त अहिले भखरै त समस्या समाधान हुँदैन भनेर अस्तिको दिन क्याबिनेटको बैठक मन्त्री परिषदको बैठकबाट नै एउटा उच्च स्तरीय आयोग तत्काल फिल्डमा गएर सिधै कारवाही गर्न सक्ने न्यायिक अधिकार समेत प्रयोग गर्न सक्ने आयोग बनाउने निर्णय क्याबिनेटबाट भएर त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ त्यो कुनै आश्वासनको कुरा होइन त्यो अगाडि बढिसकेको प्रक्रिया हो क्याबिनेटमा छलफल भएर अब समिति जान्छ मैले त भनेको छु त्यसलाई ऱ्यापिड एक्सन फोर्स भनेर तपाईँले अघि भन्नुभयो जनयुद्धको कुरा ऱ्यापिड एक्सन फोर्स जस्तो गरेर त्यो जाओ सिधै त्यसले मान्छेलाई बोलाउने पुर्जी काट्ने र अनि प्रक्रियालाई अगाडि बढाउने अधिकार सहितको आयोग होस् त्यो रिपोर्ट ल्याउने बुझाउने अनि एक ठाउँ थर्किने खालको नहोस् भन्नेतिर सरकार अगाडि बढिसकेको छ यो स्थितिमा तपाईँहरूले जो यहाँ अहिले छ मुद्दा भनेर दिनुभएको छ यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ मैले तपाईँहरू त्यहाँबाट हिँड्न सुरु गरेपछि नै सरकारको ध्यान तपाईँहरूसँग भेट त मेरो यसरी आज भयो तर तपाईँहरूको बारेमा मैले फेरि रुचि दिएर काम गर्न थालेको सुरुदेखि नै हो तपाईँहरू भगवान्को छिर्दा नछिर्दै नै उहाँहरूको खानपिन व्यवस्था इत्यादिमा सरकारले ध्यान दिन पर्यो भनेर मैले नै गृह मन्त्रालयलाई निर्देशन दिइसकेका छु कहाँ पुग्नुभयो हरेक पटक चाहिँ म फलो गरिराखेको छु अनुगमन गरिराखेको छु तपाईँहरू कहाँ पुग्नुभयो केही स्थिति छ तपाईँहरू काठमाडौँ आइसकेपछि खाने बस्ने व्यवस्था सरकारले गरिदिनुपर्छ भने उहाँहरूसँग कुरा गर्नु त्यो व्यवस्था सरकारले गरिदिने भनेर पनि मैले गृहलाई भनेको तपाईँहरूसँग आउनु पऱ्यो हामीलाई अहिले पहिला चाहिँदैन भन्नुभयो अरे तपाईँहरू त्यसमा तपाईँहरू पनि गम्भीर र जिम्मेवारै हुनुहुन्छ भन्ने देखियो तपाईँहरू खालि हाम्रो सानो लोभमा हिँड्नु भएको छैन एउटा न्यायको निम्ति तपाईँहरू हिँड्नु भएको छ भन्ने कुरा नै त्यसबाट पुष्टि भयो त्यसपछि मैले लगातार गृह मन्त्रालयलाई वार्ता गर्नु सकारात्मक वार्ता गर्नु उहाँहरूको मागलाई गम्भीर रूपले सुन्नु पर्यो समाधानको उद्देश्य सहित जानुहोस् भनेर वार्तालाई पठाएको मैले नै यो कुरा पनि तपाईँहरूलाई थाहा भइसकेकै छ र तपाईँहरूले भन्नुभयो वार्ता सकारात्मक नै छ तर हामी अझ विश्वस्त हुन सकेका छैनौँ भनेर भन्नुभयो मैले यति भनिसकेँ तपाईँहरूको चाहिँ पछि पछि म मकवानपुरदेखि नै छु र तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भन्नको निम्ति र तपाईँहरूको कुराको ठिक ढङ्गले सुनवाई होस् भन्नेतिर मेरो ध्यान छ र सरकार पनि अहिले जसरी अगाडि बढेको छ तपाईँहरूको माग सम्बोधन गर्ने दिशातिर एकातिर दीर्घकालीन समाधान गर्न ऐन बनाउने तत्काल समाधान गर्न आयोग उच्च स्तरीय आयोग बनाउने तपाईँहरूले माग पुरै पुरा गर्नेमा छु म तपाईँ यसमा ढुक्क भए हुन्छ दार्जिलिङको कुरा होइन यो समस्या समाधान गर्ने कुरा सामन्तवादको अवशेषबाट नेपाललाई मुक्त गर्ने कुरा हो भन्ने बुझेको छु मैले यो मुद्दा ठुलो मुद्दा हो र यो एउटा ठुलो लडाइँ हो यो ब्याटल हामीले जित्नु पर्छ
यो ब्याटल तपाईहरु बुझ्नु पर्छ हामी सबै बुझ्नु पर्छ त्यसकारण मैले अब यो भन्दा बढी अलि व्याख्या गरिन म जानु पर्ने 9:30 बजे अर्को कार्यक्रम पनि थियो तर तपाईहरुसँग कुरा गर्दा मैले आफ्नो एउटा वर्गसँग हैन आफ्ना सबै चाहिँ जनतासँग कुरा गरेको थालेर मैले उताको समय अलि धकेलेको छु धन्यवाद छ म अब फेरि पीएमबाट वार्ता गर्न फेरि पठाउँछु मैले तपाईसँग कुरा गरिसकेपछि त्यसपछि एउटा सहमति गरेर मात्रै जानु होला हस् त धन्यवाद